छोरी कहाँ जानु लागो यता आऊ त कहाँ उठायो पैसा खै मलाई राख्ने म राख्छु केही पनि होइन तिम्रो म एउटा क्वेसन खेल्ने हो म तिमीलाई एउटा क्वेसन गर्छु अनि मैले क्वेसन गरेको तिमीले एन्सर दियो भने म तिमीलाई 1000 दिन्छु 1000 मैले क्वेसन गर्छु तिमीले यसको एन्सर सही दियो भने म तिमीलाई 1000 दिन्छु तर तिमीले एन्सर मिलाउन सकेन भने तिमीले मलाई 100 दिनुपर्छ ल तिम्रो पैसा है ओके अनि त्यसपछि फेरि तिमीले क्वेसन गर्नु है माउन्ट एभरेस्टको हाइट कति होला भन त ओ तिमी हार्यो 100 रुपिस देऊ थ्याङ्क यू 100 100 100 मेरो टर्न ओके ल कुन एनिमलसँग पाँचवटा खुट्टा छ अनि चारवटा पुच्छा छ अनि दुईटा टाउको पाँचवटा खुट्टा चारवटा पुच्छर दुईटा टाउको के पो हो यो त गुगल सर्च गरे पनि हुन्छ त या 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 के छन् पाँचवटा खुट्टा पाँचवटा खुट्टा त्यसपछि अनि चारवटा पुच्छर दुईवटा टाउको के हो केही देखाउँदैन त आएन त म त एन्सरै सकेन खान ल तिमीले जित्यो ल के हो एन्सर यसको एन्सर नै थाहा छैन ल 100 रुपिस